यहाँहरु सबैलाई हार्दिक नमस्कार। संस्कार चिन्तन श्रृङ्खलामा आज न्वारन किन गर्ने भन्ने बारेमा 17औं श्रृङ्खला लिएर उपस्थित भएको छु। न्वारन त अहिले पनि गर्दै आइएको छ र त्यसभन्दा अघिल्लो संस्कारका रूपमा रहेको जातकर्म जो अहिले प्रायसो बच्चा-बच्ची जन्माउने परम्परा अस्पतालमै रहेको कारणले गर्दा जातकर्म जुन नाल काट्ने संस्कार हो त्यो चाहिँ लोप हुँदै गइरहेको स्थिति छ। भने अर्को न्वारन पछाडिको जुन निष्क्रमण संस्कार छ त्यो निष्क्रमण संस्कार पनि घरबाट जुन बच्चा-बच्चीलाई बाहिर निकाल्ने र सूर्य दर्शन गर्ने जुन संस्कार हो त्यो पनि अहिले लोप हुँदै गइरहेको परिस्थितिमा जातकर्म र निष्क्रमण संस्कार सँगसँगै नामकरण अर्थात् न्वारनका बारेमा संक्षिप्त चर्चा गर्न आजको यो 17औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र यो न्वारन किन गर्ने नामक यो शीर्षकमा यो मेरो आलेख लुम्बिनी टाइम्स अनलाइन पत्रिकामा प्रकाशन भइसकेको हो र जसले यो पढ्न पाउनु भएको थिएन उहाँहरूका लागि यसले केही न केही मार्ग निर्देशन गर्ला, केही न केही जानकारी देला भन्ने अपेक्षासहित यसलाई यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। न्वारन किन गर्ने र सनातन वैदिक परम्परा अनुसारका प्रमुख 16 संस्कारहरूमध्ये गर्भाधान, पुंसवन र सीमन्तोन्नयन संस्कार वर्तमानमा पूर्णतया ओझेलमा परिसकेका छन्। भने जातकर्म र निष्क्रमण संस्कारहरू पनि सहर बजारमा मात्र होइन गाउँघरतिर पनि तिनको पालना गर्न प्राय छाडिएको छ र घरमै सुत्केरी हुने चलन घट्दै गएका कारण जन्मदा बित्तिकै गरिने जुन जातकर्म संस्कार हो त्यो पनि प्राय लोप हुन थालेको देखिन्छ। भने नवजात शिशुलाई घरबाट पहिलो पटक निकाल्ने जुन निष्क्रमण संस्कार हो त्यो पनि गाउँघरतिर केही मात्रामा पालना भएको होला, तर धेरैजसो गाउँतिर पनि सहर बजारतिर त लोप भइहालेको छ र विदेशतिर पनि लोप हुँदै गइसकेको छ। जहाँ जहाँ नेपालीहरू हिन्दू धर्मावलम्बीहरू बस्छन् तर गाउँघरतिर पनि त्यो लोप हुँदै गइरहेको छ र यसको अस्तित्व हाम्रो समाजमा कायम गर्न सकिरहेको देखिँदैन। तसर्थ नामकरण वा न्वारन संस्कार मात्र होइन, त्यसको अघि र पछि गरिने जातकर्म र निष्क्रमण संस्कारका विषयमा समेत हामीले सामान्य जानकारी लिनु आवश्यक छ। जातकर्म संस्कार किन गर्ने? जन्मदा बित्तिकै गरिने संस्कार भएकाले यसलाई चौथो संस्कारका रूपमा लिएको छ। ऋग्वेदमा 10 महिनासम्म आमाका पेटमा शयन गरी बास बसी सुकुमार जीव धारण गर्दै स्वस्थ आमाबाट सुखपूर्वक बाहिर निक्लोस् वा आमाले सुखपूर्वक जन्मान भनेर भगवानसँग पुकार गरिएको छ। जातकर्मका सन्दर्भमा घरको सरसफाई अनि नवजात शिशुलाई नुहाइदिने अनि नाल काट्ने, दुध खुवाउने आदि कर्म गरिन्छ। तर अस्पतालमा सुत्केरी हुनेहरू यस्ता कर्मबाट वैदिक कर्म विधि विधानपूर्वक गर्नबाट वञ्चित हुन्छन्। गर्न त अस्पतालमा पनि नर्सहरूले नवजात शिशुको स्वास्थ्यलाई विशेष ख्याल गर्दै सफासँग यस्ता केही शारीरिक कर्महरू गरिदिन्छन्, तर नवजात शिशुका लागि आध्यात्मिक संस्कार भने आधुनिक अस्पतालमा सम्भव देखिँदैन। शिशु जन्मिएपछि शिशुका पिताले तत्काल सचैल अर्थात् आफूले लगाएका सबै लुगा सहित स्नान गर्ने प्रचलन रहेको छ। जातकर्म संस्कारका क्रममा जसरी अग्निदेव वनस्पतिहरूद्वारा आयुष्मान भएका छन्, त्यसै गरी उनकै कृपाद्वारा मैले पनि तिमीलाई दीर्घायु बनाउँछु भन्ने भावनाले युक्त भएका वैदिक मन्त्रहरूको जप गरेर नवजात शिशुका पिताले उसका हृदयमा दीर्घजीवनको भावनालाई सुदृढ बनाउने शास्त्रीय विधान हो यो। साथै पिताले नै नवजात शिशुको शरीरमा स्पर्श गरेर
अस्मा भव परशुर भव हिरण्यम अश्रुतम भव आत्मा वै पुत्र नामासी सजीव शरद शतम। अर्थात् हे शिशु तिमी पत्थर जस्तै दृढ भौ, पत्थर जस्तै दृढ भौ। अस्मा भव पत्थर जस्तै दृढ भौ, पञ्चरो जस्तै शत्रुको विनाश भौ, सुन जस्तै स्वच्छ र तेजस्वी बन। तिमी पुत्र नामले मेरै स्वरूप हौ र तिमी 100 वर्षसम्म बाँच भन्दै नवजात शिशुको निर्मल हृदयमा मानवोचित दृढता, पराक्रम, तेज आदि राम्रा गुणहरूको अमिट छाप छोडिदिन्छ यो संस्कारले, जसले गर्दा नवजात शिशुको आत्मा र मनलाई अपूर्व पोषण प्राप्त हुन्छ। यो वैदिक आध्यात्मिक विधिले जातकर्म संस्कारका सन्दर्भमा नवजात शिशुको मात्र होइन, प्रसव पीडा भोगिरहेकी माताको पनि उत्साह र आत्मबल यसले बढाउने प्रयत्न गर्छ। हे वीराङ्गना त्यहाँ गरिएको हुन्छ जब नवजात शिशुकी आमालाई, हे वीराङ्गना तिमी इडा हौ, तिमी वीर सन्तान जन्माएर मलाई सन्तानको पिता बन्ने सौभाग्य प्रदान गरेकी छौ र यस सन्तानका माध्यमले तिमी पनि वीर माता बन भन्ने कामना गरिएको हुन्छ। यो पिताले त्यो गर्नुपर्छ। यही उत्साहले गर्दा जतिसुकै प्रसव पीडामा रहे पनि आमा आफ्नो नवजात सन्तानको शारीरिक र मानसिक दुवै पक्षको सम्वर्धन गर्न सक्षम हुन्छन्। यो जातकर्म संस्कारको विधि हो। नवजात शिशुलाई आफ्नै आमाको दुध पिलाउनु पर्छ। सर्वप्रथम दुध पिलाउँदा वैदिक मन्त्रहरूको उच्चारण गर्ने शास्त्रीय विधान छ। आफ्नै आमाको दुग्धपान गराउँदा आमा र शिशुका बीचको प्रेम भावना जागृत हुनका साथै शिशु पुष्ट र बलशाली पनि हुँदै जान्छ। आमाको दुध नआएका खण्डमा मात्र आफ्नै कुलका धाई आमाहरूको दुध पिलाउन सकिन्छ, तर गाई भैँसीको र बजारिया दुध पिलाउनु नवजात शिशुका लागि स्वास्थ्यको लागि लाभदायक मानिँदैन। अज्ञानका कारण कतिपय महिलाहरूले बिगौती दुध फाल्ने गरेको पनि पाइन्छ, तर बिगौती दुध पिलाउँदा शिशुको स्वास्थ्यलाई त राम्रै प्रभाव पर्छ र आमाको स्वास्थ्यमा समेत त्यसले फाइदा नै पुर्याउँछ। कतिपय सहरिया महिलाहरूले आफ्नो रूप बिग्रन्छ भनेर निवारण गरेपछि नवजात शिशुलाई स्तनपान गर्न छुटाउने गरेको पनि यदाकदा देखिन्छ। यस किसिमको दुष्प्रवृत्तिले शिशुको स्वास्थ्यमा र महिला स्वयंको स्वास्थ्यमा समेत दीर्घकालीन गम्भीर असर पर्दै जान सक्छ। नियमित स्तनपान गराउने महिलाका तुलनामा छिटै स्तनपान गर्न छुटाउने महिलाहरूमा स्तन क्यान्सरको बढ्ता सम्भावना रहन्छ। शिशु जन्मदा बित्तिकै धेरै जसोले मह चटाउने गर्छन्। सुनमा स्पर्श गरेको महमा मिसाइएको घिउ चटाउनाले नवजात शिशु क्रमशः नयाँ वातावरणसँग प्रतिस्पर्धा गर्न सक्षम हुन्छ। सुन, मह र घिउले क्रमशः वात, पित्त र कफ त्रिविध दोषहरू अन्त्य गर्छन्। हाम्रो शरीरमा वात, पित्त र कफ त्रिविध दोष हुन्छन् र ती दोषहरूलाई निवारण गर्नको लागि पनि सुनले, महले र घिउले त्यसलाई सहयोग पुर्याउँछन्। अब न्वारन किन गर्ने? नामकरण संस्कार नेपाली समाजमा न्वारनका नामले सुप्रसिद्ध छ, जसलाई नामकरण भनिन्छ। नाम राख्नुलाई नामकरण भनिएको हो। हरेक नाम सार्थक राख्नुपर्छ, हुनुपर्छ। व्यक्ति विशेष वा स्थान विशेषलाई बुझाउने नामले सम्बद्ध व्यक्ति वा स्थानको विशेषतालाई पनि वहन गर्न सक्ने हुनु राम्रो मानिन्छ। नाम राख्दा धेरै सोच विचार गरेर राख्नुपर्छ। हामीले संस्कृत वाङ्मयका पौराणिक र ऐतिहासिक ग्रन्थहरूमा सुप्रसिद्ध नामहरूको गम्भीर चिन्तन र मनन गऱ्यौँ भने सबैजसो नामहरू सम्बद्ध व्यक्तिको चारित्रिक विशेषतालाई वहन गर्न सक्षम भएका देखिन्छन्। उदाहरणका लागि युधिष्ठिर युद्धमा बढ्ता स्थिर हुने, युधिष्ठिर युद्धमा उनको जुन नाम राखिएको थियो तदनुसार उनी युद्धमा बढ्ता स्थिर हुन पुगे। दुर्योधन को नाम अनुसार दुष्ट वा अन्यायपूर्वक युद्ध गर्ने व्यक्तिका रूपमा दुर प्लस योधन, नराम्रो तरिकाले योधन भनेको युद्ध गर्ने व्यक्तिका रूपमा अति चर्चित हुन पुग्यो। प्राचीन समयमा जस्तो नाम त्यस्तै गुण हुन्थ्यो, गुण कायम हुनमा ज्योतिषशास्त्रमा पारङ्गत दूरदर्शी पुरोहितहरूकै सफलता मानिन्छ। तर वर्तमान समयमा न्वारन गर्ने न त्यस्ता पुरोहितहरू भेटिन्छन्, न त यजमानहरू नै न्वारनको मूल मर्मप्रति सचेत हुन सकिरहेका छन्। कस्तो नाम राख्ने त हो?
न्वारन गर्दा कस्तो नाम राख्ने? सांसारिक व्यवहारका लागि मात्र नभई आयु र तेजको वृद्धिका लागि पनि नाम राखिन्छ। तर वर्तमानमा आयु र तेजको वृद्धिको कामनालाई वास्ता नगरी सांसारिक व्यवहारका लागि मात्र नाम राख्ने प्रचलन बढ्दै गएको छ। त्यसमा पनि सन्ततिका बाबुआमाको नामका अक्षरलाई आधार बनाएर निरर्थक नाम राख्न रुचाउनेहरूको कमी छैन। त्यसैले नामको महत्त्व बताएर सार्थक नाम राख्ने विषयमा पुरोहितहरूको मात्र होइन प्रत्येक परिवारका मुलीको पनि ध्यान जानु आवश्यक छ। राम्रो र सबैभन्दा युनिक नाम राख्न त सबैले रुचाउँछन्, तर त्यस्तो नाम राख्न खोज्ने अभिभावक र पुरोहितलाई समेत निकै गाह्रो हुन्छ। नाम राम्रो भए पनि उच्चारण गर्न अप्ठ्यारो नहुने खालको हुनुपर्छ। अप्ठ्यारो नामले लोकमा प्रसिद्धि हुन पाउँदैन। बालकको नाम राख्दा 2 वा 4 अक्षरको हुनुपर्छ। सुरुमा बालकका नामका यो यस्ता वर्णहरूमध्ये एउटा राखेको हुनुपर्छ। क, ग, ग, घ, ज, झ, ड, ढ, द, न, ध, न, ध, प, फ वर्णमध्ये एक हुनुपर्छ। नामको बीचमा य, व, र, ल मध्ये कुनै एउटा रहनुपर्छ र अन्तमा दीर्घयुक्त दीर्घ स्वरयुक्त कृदन्त नामको नाम राख्नुपर्छ। तर तद्धितान्त शब्द नामका रूपमा प्रयोग गरिनु हुँदैन। हामीले तद्धित र कृदन्त भनेर बुझेका छौँ। जसमा शब्ददेखि प्रत्यय लाग्छ त्यसलाई तद्धित र जसमा शब्द धातुदेखि प्रत्यय लाग्छ त्यसलाई कृदन्त। तद्धितान्त नाम प्राय राख्नु राम्रो मानिँदैन। यसै गरी बालिकाको नाम राख्दा 3 अक्षरले बनेको र अन्त्यमा आकार हुनुपर्छ भने बालकको नाम राख्दा बालिकाको नाम राख्दा बालिकाको नामका सन्दर्भमा तद्धितान्त शब्द भए पनि कुनै आपत्ति हुँदैन भन्ने पारस्पर क्रिया सूत्रको निर्देशन छ। मनुस्मृतिले ब्राह्मण, क्षेत्रीय र वैश्यका नामहरू क्रमशः मङ्गलवाचक हुनुपर्छ, बलसूचक हुनुपर्छ र धनवाचक चाहिँ नाम हुनुपर्छ भन्ने परामर्श दिएको छ। किनकि ब्राह्मणको चाहिँ मङ्गल शासन गर्नु ब्राह्मणको कर्तव्य हो, क्षेत्रीयको बलसूचक हो, युद्ध आदिमा लड्ने, भेट्ने, राजनीति गर्ने, वैश्यको धन आर्जन गर्ने। त्यस कारणले गर्दा यस्तो राख्नुपर्छ भनिएको हो। सामान्यतया कन्याको नाम राख्दा नक्षत्र, वृक्ष, नदी, पर्वत, पक्षी, सर्प आदि भयङ्कर वस्तुको नाम राख्नु हुँदैन। यस्ता वस्तुको वाचक नाम राख्नु हुँदैन भन्ने शास्त्रीय मान्यता छ। साथै कन्याको नाम सहजै उच्चारण गर्न सकिने र स्पष्ट अर्थ दिने, मनोहर, मङ्गलसूचक, दीर्घान्त र आशीर्वादले युक्त हुनुपर्छ भन्ने पनि मनुस्मृतिको 2 अध्यायको 33औं श्लोकले यो कुरा बताएको छ। अब न्वारन कहिले गर्ने त? हामीलाई जहिले मन लाग्यो त्यसले गर्ने होइन। 7 दिनमा गर्ने, 10 दिनमा गर्ने, 11 दिनमा गर्ने, यी विभिन्न खालका मतमतान्तरहरू र आफ्नो सुविधा अनुसार गर्ने गरिएको छ। त्यो नभएर दशायन विशुद्धति अर्थात् सामान्यतया 10 रात बिताएर 11औं दिनका दिन न्वारन गर्ने शास्त्रीय विधान छ। 10 दिनभित्र शिशुको व्रत ख्याल राख्नुपर्छ र विशेष ख्याल गर्न नसक्दा शिशुको मृत्यु समेत हुन सक्ने, सुत्केरीको रक्त प्रवाह 10 दिनसम्म भइरहने हुँदा सुत्केरी कमजोर हुने र 10 दिनपछि सुत्केरीको निर्बलता क्रमशः हट्दै जाने भएकाले पनि 11औं दिनका दिन न्वारन गर्ने प्रचलन रहेको हो। धर्मशास्त्रका कतिपय ग्रन्थहरूमा शिशु जन्मेको 100 दिन वा वर्ष दिनमा पनि न्वारन गर्न सकिने व्यवस्था छ। तर नेपाली समाजमा हालसम्म त्यसको प्रयोग भने भएको पाइँदैन। सुत्केरी 10 दिनसम्म पनि उठ्न नसकी कमजोर भएमा र नवराज शिशुका पिता विदेश भएका खण्डमा 3 महिना र वर्ष दिनमा न्वारन गर्ने वैकल्पिक व्यवस्था गरिएको हो। र यति लामो न्वारन चाहिँ नगर्दासम्म अरू दाजुभाइहरू पनि शुद्ध नहुने भन्ने जुन छ, त्यो 10 दिन कटिसकेपछि दाजुभाइहरू स्वतः शुद्ध हुन्छन् र त्यो घरका परिवारको मात्रै अशुद्धि रहन्छ। र यो अशुद्धि नरहोस् भनेर पनि नेपाली परम्परामा 10 दिन कटिसकेपछि 11औं दिनको दिन न्वारन गर्ने प्रचलन रहेको हो। अब निष्क्रमण संस्कार जो बालकलाई बाहिर निकालिन्छ, त्यो संस्कार कहिले गर्ने, किन गर्ने? निष्क्रमण भन्नाले निस्कनु भन्ने बुझिन्छ। नवजात शिशुलाई 4औं महिनामा बाहिरी वातावरणसँग साक्षात्कार गर्नका लागि निष्क्रमण संस्कार भनिन्छ। अथर्ववेदका अनुसार हे शिशु, तिम्रो निष्क्रमण कालमा पृथ्वीलो र आकाश समेत कल्याणकारी, सुखद र शोभादायी गौण
सूर्यले तिमीलाई कल्याणकारी प्रकाश देऊन्। तिम्रो हृदयमा स्वच्छ वायुको सञ्चार होस्। गङ्गा यमुना आदि नदीहरू तिम्रा लागि निर्मल जलप्रवाह गरून् भन्ने कामना गरिएको हुन्छ। यो संस्कार मूलतः शिशुको स्वास्थ्य सुरक्षाका लागि प्रवर्तन गरिएको, तर हाल व्यवहारमा यस किसिमको संस्कारको उपयोग नगरिएकै कारण शिशुहरू बारम्बार अस्वस्थ भइरहने समस्याबाट ग्रस्त छन्। र अन्तमा प्राचीन समयमा व्यवस्था गरिएका सनातन वैदिक पद्धति अनुसार संस्कारहरूको वर्तमानमा पूर्णतः उपयोग गर्न नसकिए पनि यथासम्भव तिनको प्रयोग गर्न हामीले सकिन्छ। घरमै सुत्केरी हुने परिवारमा वर्तमानमा पनि जातकर्म संस्कार विधिपूर्वक गर्न हामीले सक्छौँ भने अस्पतालमा सुत्केरी हुने परिवारमा पनि जातकर्म संस्कारका मूलभूत मान्यतालाई प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा वा मानसिक रूपमा अपनाउँदै जान असम्भव छैन। न्वारन गर्दा पनि पुरोहितले विधि पुर्याएका छन् कि छैनन् भनेर ख्याल गर्न सक्ने यजमान हुनुपर्छ। त्यसका लागि यजमान समेत सचेत हुनुपर्छ। शिशुलाई यथासम्भव प्रारम्भिक 4 महिना घरमै राख्ने र त्यसपछि बाहिर वातावरणसँग घोलमेल गर्न दिनुपर्छ र तब मात्र शिशुको स्वास्थ्यमा बारम्बार देखिने समस्याहरूको क्रमशः अन्त्य हुँदै जान सक्ने सम्भावना देखिन्छ। यो न्वारन गर्ने, जातकर्म गर्ने र निष्क्रमण गर्ने यी विधिहरूको बारेमा यहाँ संक्षिप्त चर्चा गरिएको हो र यो चाहिँ हाम्रो लागि सामान्यतया यसले केही न केही मार्गदर्शन गर्नेछ र जसले गर्दा हामीलाई हाम्रो यो शिशुलाई र आमालाई अनि शिशुको वंशलाई पनि राम्रो तरिकाले त्यसले प्रभाव पार्छ भन्ने यो अपेक्षासहित यस्ता संस्कारहरूको प्रवर्तन गरिएको हो। हामीले सम्भव हुँदासम्म हामीले यी संस्कारहरूका मूलभूत मान्यतालाई हामीले आत्मसात गर्दै जान सक्छौँ। जातकर्मको संस्कारले गर्दा शिशुलाई एउटा दृढ बनाउँछ, शिशुकी आमालाई दृढ बनाउँछ। त्यसैगरी निष्क्रमण संस्कारका कारणले गर्दा शिशुलाई 4 महिनाभन्दा अगाडि बाहिरी वातावरणसँग घोलमेल गर्न गाह्रो हुन्छ भन्ने आशयले 4 महिनाको अन्तरालमा बाहिर त्यति नलैजाने, घाममा त्यति नराख्ने र बाहिरी वातावरणसँग घोलमेल हुन गाह्रो हुन्छ। बाह्य वातावरणमा अन्यत्र जानु पर्यो भने जहाँ शिशु जन्मेको छ, हुर्केको छ त्यो ठाउँदेखि अन्यत्र जानु पर्दा यी कुराहरूलाई ख्याल गरेर गर्नुपर्छ भन्ने बारेमा यो वातावरणसँग सम्बन्धित र स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई आधार मानेर निष्क्रमण संस्कारको व्यवस्थापन गरिएको हो। र नाम राख्ने क्रममा हाम्रा शास्त्रीय मान्यताहरूलाई हेरेर चाहिँ हाम्रो ब्राह्मण क्षेत्री वैश्यका आफ्ना चाहिँ मङ्गलसूचक, बलवर्धक र धनवाचक नामहरू राख्ने, महिलाहरूको राख्दा 3 अक्षरको राख्ने, अन्तिममा दीर्घ भएको राख्ने, यी कुराहरूलाई हामीले ख्याल गर्न सक्छौँ। असम्भव छैन। संस्कारले हामीलाई माझ्दै जाने हो, चम्काउँदै जाने हो। हाम्रै लागि बनेका हुन् संस्कार, हाम्रो लागि यी चाहिँ सहयोगी हुन्। यिनले गर्दा हामीलाई कुनै पनि नकारात्मक प्रभाव पर्दैन। हामीले अँगाल्दा यसलाई सकारात्मक पक्षहरूलाई हेरेर अगाडि जान सक्यौँ भने निश्चय नै हाम्रा संस्कारले हामीलाई माझ्दै जानेछन्, चम्काउँदै जानेछन् र हामी सुकिलो हुँदै जान सक्नेछौँ भन्ने अपेक्षासहित आजको यो श्रृङ्खलाबाट पुनः भेट्ने बाचासहित